नमस्कार कृति समाचारमा स्वागत छ म मौसमी कार्की समाचार सुरु गरौ मुख्य मुख्य खबरबाट विराटनगर स्थित शिक्षादीप कलेजका एक विद्यार्थीको डेंगूको कारण मृत्यु हुनेमा अविनाश शर्मा सुनको गहना चोरी गरेको आरोपमा धरान प्रहरीले दुईजना पक्राउ पर्नेमा धरान पासका भक्त बहादुर बिक र सूर्य बहादुर बिक सुनसरीको घुस्कीमा पहिचान नखुलेको एक व्यक्तिको सडेको अवस्थामा सब फेला हत्या गरेर फालिएको आशंका करिब 15 महिनादेखि अन्यल रहेको मलेसियाको रोजगारी प्रक्रिया खुला गर्ने सहमति नेपाल र मलेसियाको श्रम मन्त्रालय स्तरीय प्राविधिक समितिमा छलफलपछि मलेसियाको रोजगारी खुल्ने बजाज महामेलाको 5 दिनसम्म 240 वटा बढी मोटरसाइकल बिक्री गर्न सफल 300 बाइक बिक्री गर्ने लक्ष्य न्यू एजुकेशन अर्गनाइजेशन नेपकम्सको धरानमा शैक्षिक मेला सम्पन्न मेलामा धरान थनकुटा र इटहरीका गरी 150 विद्यार्थीले लिए परामर्श र इन्फा एकेडेमी व्यवस्थापन समिति धरानको आयोजनामा प्रथम इन्फा एकेडेमी कप अन्डर 14 एक नम्बर प्रदेश स्तरीय फुटबल प्रतियोगिता आजदेखि सुरु अब समाचार विस्तारमा विराटनगर स्थित शिक्षादीप कलेजमा कक्षा 12मा अध्ययनरत डेंगूबाट संक्रमित एक विद्यार्थीको मृत्यु भएको छ विराटनगर 9 भूमि प्रशासन चौकी स्थित 18 वर्षीय अविनाश शर्माको उपचारको क्रममा मृत्यु भएको हो भदौ 20 गते सामान्य ज्वरो आएपछि उपचारका लागि नजिकैको सप्तकोशी नर्सिङ होममा लगिएको थियो अस्पतालका फिजिसियन डाक्टर अरविन्द शाहले शर्मामा डेंगूको संक्रमण देखिएको बताउनुभयो दुई दिनसम्म अस्पतालमा भर्ना गरेर उपचार जारी राखिए पनि स्वास्थ्यमा सुधार नभएपछि भतिजोलाई थप उपचारका लागि मंगलबार गोल्डेन अस्पतालमा भर्ना गरिएको मृतकका काका उमेशले बताउनुभयो गोल्डेन अस्पतालको आईसीयूमा राखेर उपचार थालिए पनि बुधबार बिहान 3:45 बजे मृत्यु भएको हो पहिलो पटक धरानमा वैशाख 31 गते डेंगू देखिएको हो अहिले मुलुकका 56 जिल्लामा यसको संक्रमण फैलिसकेको छ सुनको गहना चोरी गरेको आरोपमा धरान प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ धरान पास देउरालीकी नरवती राईको घरमा प्रवेश गरेर सोमबार रातको समयमा सुनको विभिन्न गहनाहरू चोरी गरेको आरोपमा सोही ठाउँकै भक्त बहादुर बिक र सूर्य बहादुर बिकलाई प्रहरीले पक्राउ गरेको हो राई घरमा नभएको मौका छोपी विकद्वयले सुनको जन्तर एक थान तिलहरी एक थान सुनको जुन्तारा एक थान ब्रासलेट एक थान औठी एक जोर पिंजडा र बेरुवा एक थान गरी चोरी गरेका थिए प्रहरीका अनुसार 3 तोला 5 आने 2 लाल बरामदको सुन चोरी गरेर भाग्दै गरेको समयमा नरवतीले भेटेकी थिइन् नरवतीको दिएको निवेदनको आधारमा उनीहरूलाई पक्राउ गरी शरीर खाम तलासी गर्दा सुनहरू फेला परेको इलाका प्रहरी कार्यालय धरानको सञ्चार शाखाले जनाएको छ सुन चोरी भएको समयमा नानीलाई सुताएर नरवती छिमेकीको घरमा गएकी थिइन् उनीहरू विरुद्ध चोरीको मुद्दामा म्याद थप गरी अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ प्रहरीले चाडबाड नजिकै गरेका कारणले चोरी हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै झ्याल ढोका लगायतका सामग्री राम्ररी लगाउन का लागि सर्वसाधारणमा अनुरोध गरेको छ सुनसरीको खुस्कीमा एक व्यक्तिको सडेको अवस्थामा सब फेला परेको छ हरिनगर गाउँपालिका 7 स्थित खुस्की बजार नजिकै धान खेतमा अन्दाजी 30-35 वर्षको युवकको सब सडेको अवस्थामा भेटिएकाले व्यक्तिको पहिचान हुन नसकेको प्रहरी चौकी खुस्कीका सही हरिबहादुर कार्कीले जानकारी दिनुभयो स्थानीय महिलाहरूले घाँस काट्न खेत जाँदा कोप्टिएको अवस्थामा सब देखेपछि प्रहरीलाई खबर गरेका थिए घटनाको अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सुनसरीबाट इन्स्पेक्टरको नेतृत्वमा टिम घटनास्थल पुगेको थियो सबको प्रकृति हेर्दा हत्या हुन सक्ने आशंका गरिएको थियो करिब 15 महिनादेखि अन्यल रहेको मलेसियाको रोजगारी प्रक्रिया खुला गर्ने सहमति भएको छ नेपाल र मलेसियाको श्रम मन्त्रालय स्तरीय प्राविधिक समितिमा छलफलपछि तत्कालका लागि मलेसियाको रोजगारी खुल्ने भएको श्रम मन्त्रालयले जनाएको छ उनका अनुसार सहमति अनुसार नेपालले सूचीकरण गरेका
86वटा नयाँ स्वास्थ्य संस्था थप्ने प्रक्रिया मलेसियाले आगामी नोभेम्बर पहिलो हप्ताबाट सुरु गर्नेछ। साथै अब मलेसिया जाने नयाँ कामदारको रोजगारी शून्य लागत, स्वास्थ्य परीक्षणको सिन्डिकेट अन्त्य, नेपाली कामदारको सामाजिक सुरक्षाको ग्यारेन्टी हुनेछ। यसअघि मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले मलेसियाका मानव संसाधन मन्त्री कुला सिद्धारणलाई भेट्दै मलेसिया रोजगारी खुलाउन अग्रसर हुन आग्रह गर्दै आउनु भएको थियो। सात महिना पहिले मलेसियासँग श्रम समझदारी भए पनि स्वास्थ्य संस्थाको विषयमा कुरा मिल्न सकेको थिएन। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बजाज महामेलाको पाँचौँ दिनसम्म 240 भन्दा बढी मोटरसाइकल बिक्री गर्न सफल भएको छ। दरानका लागि आधिकारिक विक्रेता अरविन्द एन्ड ब्रदर्स अटोले लगाएको दोस्रो महामेलामा उक्त संख्यामा मोटरसाइकल बिक्री गरेको हो। नयाँ मोटरसाइकल खरिद गर्नेहरूलाई बिमा र अन द स्पट फाइनेन्सको सुविधा प्रदान गरेको छ। 300 मोटरसाइकल बेच्ने लक्ष्य लिएको बजाजले सो लक्ष्य पुरा गर्ने अरविन्दका सञ्चालक अरविन्द तामाङले बताउनुभयो। मेला आजसम्म सञ्चालन हुँदैछ। महामेलामा जुनसुकै कम्पनीको पुरानो मोटरसाइकललाई न्यूनतम 30,000 रुपियाँ मूल्य राखिएको छ। त्यसमा प्रहरीले थप 10,000 रुपियाँ प्रदान गरिरहेको छ। महामेलाकै अवसरमा भविष्यवाणी अफर पनि ल्याएको छ, जसमा किन्नुभन्दा अगाडि 1,00,000 रुपियाँ र किनिसकेपछि थप 1,00,000 रुपियाँ लकी ड्र मार्फत प्राप्त गर्ने जनाइएको छ। दरान पास देवीगाउँको बुद्धिमान विकलाई किन्नु अगाडि 1,00,000 रुपियाँ परेको थियो। दरानमा धनकुटा मोरङ सिराहासम्मका सेवाग्राहीले मोटरसाइकल खरिद गरेको उहाँले बताउनुभयो। नियो एजुकेसन अर्गनाइजेसन नेपकम्सले बिहिबार धरानमा शैक्षिक मेला लगाएको छ। धरानको गोर्खा डिपार्टमेन्टको सभाहालमा लगाइएको शैक्षिक मेलामा धरानभित्र र बाहिरका गरी 150 भन्दा बढी विद्यार्थीहरू सहभागी रहेको कन्सल्टेन्सीका अध्यक्ष गौरव साक्यले बताउनुभयो। वैदेशिक अध्ययनमा जान चाहने पूर्वका विद्यार्थीहरूको काठमाडौँसम्म जानुपर्ने बाध्यताको अन्त्य गर्नका लागि मेला लगाएको उहाँले बताउनुभयो। मेलामा अस्ट्रेलिया लगायतका कलेज युनिभर्सिटीका प्रतिनिधिहरूले विद्यार्थीहरूलाई परामर्श दिएका थिए। विगत 11 वर्षदेखि वैदेशिक अध्ययनका लागि जान चाहने विद्यार्थीहरूलाई काठमाडौँ, बुटवल, पोखरा र थरानबाट सेवा दिँदै आएको छ। न्यु एजुकेसनले मात्रै थरानबाट अस्ट्रेलियाको लागि 500 भन्दा बढी विद्यार्थी पठाइसकेको छ। नेपाल सरकार शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय युनेस्को UNFPA र UN वुमनद्वारा रेडियो पत्रकार तालिम सुरु भएको छ। सुनसरीका सञ्चारकर्मीहरूलाई यौनिक शिक्षा सम्बन्धी तालिम दिइरहेको हो। तालिमको शिक्षा मन्त्रालयका सहसचिव डाक्टर ध्रुवराज रेग्मीले सहजीकरण गर्नुभएको थियो। यौन शिक्षा एकीकृत निरन्तर शिक्षा कार्यक्रमको उद्देश्य 10-24 वर्षका उमेर समूहका यौनिक शिक्षाका विषयवस्तुको औचित्य र महत्त्व, यौनिक शिक्षा सम्बन्धी पूरक सामग्री, अध्ययन, विश्लेषण र छलफल समेत हुनेछ। अब खेल खबर। डोरितान प्रतियोगितामा नेपालले पहिलो पटक सहभागिता जनाउने भएको छ। थाइल्यान्डमा हुने 14 एसियाली डोरितान प्रतियोगिता टग अफ वारमा नेपालले पहिलो पटक सहभागिता जनाउने भएको हो। भदौ 28 र 29 गते थाइल्यान्डको आयुथ्यामा हुने प्रतियोगितामा सहभागी जनाउने खेलाडीहरूलाई बिहिबार विराटनगरमा विदाई गरिएको छ। मोरङ जिल्ला डोरितान सङ्घले आयोजना गरेको कार्यक्रमका बीच प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेले नेपालको झण्डासहित हौसला प्रदान गर्दै खेलाडीहरूलाई विदाई गर्नुभयो। प्रतियोगितामा सहभागिता जनाउन खेलाडीसहितको 11 जना टोली त्यसतर्फ जान लागेको हो। टोलीमा 8 जना खेलाडीसहित 2 जना वैकल्पिक खेलाडी र 1 जना टिम म्यानेजर रहेका छन्। थाइल्याण्ड जाने टोली 27 गते काठमाडौँबाट थाइल्याण्डका लागि उड्ने टिम क्याप्टेन युवराज चौधरीले जानकारी दिनुभयो। टिममा मोरङ, सुनसरी र नवलपरासीका खेलाडी छन्।
एन्फा एकेडेमी व्यवस्थापन समिति धरानको आयोजनामा प्रथम एन्फा एकेडेमी कप अन्डर 14 एक नम्बर प्रदेश स्तरीय फुटबल प्रतियोगिता गर्ने भएको छ। शुक्रबारबाट सञ्चालन हुने प्रतियोगिता असोज 3 गतेसम्म सञ्चालन हुने भएको हो। धरान सत्र स्थित एन्फा एकेडेमीमा हुने प्रतियोगितामा 10 टिम सहभागी छन्। सुनसरीको एन्फा एकेडेमी धरान, महेन्द्र फुटबल एकेडेमी दुहवी, राष्ट्रिय जागृति क्लब फुटबल एकेडेमी इटहरी, धरान फुटबल क्लब एकेडेमी धरान, न्यू स्टार फुटबल एकेडेमी भरौल रहेको छ। त्यस्तै मोरङबाट विराटनगर फुटबल एकेडेमी र एम्ब्रिया क्लब एकेडेमी रहेका छन्। त्यस्तै अन्यमा मेची, नेत्रालय झापा, उदयपुर जिल्ला फुटबल टिम उदयपुर र श्री मार्गदेवी युवा क्लब धनकुटा सहभागी रहेका छन्। प्रतियोगिता विजेताले नगद 50,000, दोस्रोले 25,000 रुपियाँसहित ट्रफी पाउनेछ। त्यस्तै सर्वोत्कृष्ट खेलाडीलाई 5,000, उत्कृष्ट गोलकिपरलाई, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर र उत्कृष्ट फरवार्डलाई जनही नगद 3,000, उत्कृष्ट कोचलाई नगद 5,000 पुरस्कार प्रदान गरिने भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। विराटनगर स्थित शिक्षादीप कलेजका एक विद्यार्थीको डेङ्गुको कारण मृत्यु, मृत्यु हुनेमा अविनाश शर्मा। सुनको गहना चोरी गरेको आरोपमा धरान प्रहरीले दुईजना पक्राउ, पक्राउ पर्नेमा धरान पासका भक्त बहादुर विक र सूर्य बहादुर विक। सुनसरीको घुस्कीमा पहिचान नखुलेको एक व्यक्तिको सडेको अवस्थामा शव फेला, हत्या गरेर फालिएको आशंका। करिब 15 महिनादेखि अन्यल रहेको मलेसियाको रोजगारी प्रक्रिया खुल्ला गर्ने सहमति, नेपाल र मलेसियाको श्रम मन्त्रालय स्तरीय प्राविधिक समितिमा छलफलपछि मलेसियाको रोजगारी खुल्ने। बजाज महामेलाको पाँचौँ दिनसम्म 240 बढी मोटरसाइकल बिक्री गर्न सफल, 300 बाइक बिक्री गर्ने लक्ष्य। न्यू एजुकेसन अर्गनाइजेसन नेपकम्सको धरानमा शैक्षिक मेला सम्पन्न, मेलामा धरान, धनकुटा र इटहरीका गरी 150 विद्यार्थीले लिए परामर्श। र एन्फा एकेडेमी व्यवस्थापन समिति धरानको आयोजनामा प्रथम एन्फा एकेडेमी कप अन्डर 14 एक नम्बर प्रदेश स्तरीय फुटबल प्रतियोगिता आजदेखि सुरु। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।